संसार का फेरी सब भाग कम नागरिक में हमी पर्सौ जो दुख पाका मध्य में मत पर्स जल्द विकास राम्रो देखेन जल्द सुशासन जल्द राम्रो देखेन तब तेस्रो मुख्यमंत्री चाहिँ बन्नु भो बनेको 10 महीना भयो बन्नका लागि मात्रै बन्नु भयो कि बनेपछि केही गर्न पाइरहनु भएको छ त मैले अहिले केही गरिराछु के के फुटाको फुटाई मन्त्री बनाएको बनाई भएको हैन के मन्त्री मन्त्रालयहरु के फुटाइको छ ठीक हो त्यसले केही केही खर्च पनि बढेको छ संघीयता चाहिदैन भन्ने मान्छेका लागि त काकी बजाउने मौका दिनुभएको छ तपाईले त्यस्तो हैन तपाई अधिकार सहितको संरचना हुनु परेन अब मसँग कर्मचारी चाहिँ दिया छैन मैले चाहिँ ल काम गर भनेर सम्भव छ सिंहदरबारले मलाई सचिव पठाइदिनु पर्छ सिंहदरबारले वो 753 वटा पालिकाहरुमा प्रशासनिक प्रमुख पठाउनु पर्छ प्रदेश सरकारका अधिकारहरुप्रति बढी सय अनुदार मान्छेको नेताहरुको एक समय केपी ओली थे अहिले शेरबहादुर देउवा जो मुख्य ठाउँ बस त्यही हो नि कस्तो कुरा गरे धेरथोर सबै संघीयताको अभ्यास चलिरहँदा यो अधिकार त्यहाँ दिनुपर्छ भनेर मैले न माधव नेपालले बोल्या सुनेछु न झलनाथले बोल्या सुनेछु न उपेन्द्र यादवले बोल्या सुनेछु लालबाबु राव जनकपुरमा धर्ना गर्दै छन् उपेन्द्र यादवलाई यतातिर मतलब छैन बोल्नु पर्दैन यिनीहरूले प्रदेश प्रहरी समायोजनको बारेमा गृहमन्त्रीसँग भनेछु यतिसम्म भनेछु गृहमन्त्रीज्यू तपाईँले कल्पना गर्नुभएको थियो यो कुर्चीमा आइपुग्छु भनेर केपी ओलीको कुबुद्धिको कारणले गर्दा आज यो कुर्चीमा आइपुग्नु भएको छ याद गर्नुहोस् र यो कुर्चीमा बसिरहँदा तपाईँको थाहै त हुने कुर्ची हो यो त्यसो हुनाले यो प्रदेश प्रहरी समायोजन गर्ने कुरा संविधान अनुसार खुर्को गर्नुहोस् चाँडै गर्नुहोस्।